Hi, friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. टेस्ट पढ्छौँ है। टेस्ट भनेको स्मॉल सैंपल टेस्ट भन्छौँ यसलाई। n is less than 30। यदि सैंपल साइज 30 र 30 भन्दा माथि भयो भने त्यसलाई हामी जेड टेस्ट भन्छौँ। जेड टेस्ट स्ट्यान्डर्ड नर्मल भ्यारिएट टेस्ट र टी टेस्ट भनेपछि टी टेस्ट भनेको स्मॉल सैंपल टेस्ट। स्मॉल सैंपल टेस्ट जब यदि n को भ्यालु सैंपल साइज को भ्यालु लेस देन 30 भयो भने देन हामी के पढ्छौँ त टी टेस्ट युज गर्छौँ। टी टेस्ट अब पहिलेदेखि सुरुमै यसलाई स्टुडेन्टहरूले डेभलप गरेको हुनाले यसको नाम के छ त स्टुडेन्ट टी टेस्ट पनि भन्छ। स्टुडेन्ट टी टेस्ट पनि भन्छ। यो टेस्टमा अब पपुलेसन मिन गिभन भयो भने यसमा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन जेड टेस्ट जस्तो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुँदैन। यसमा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हुन्छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन्छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुँदैन। यसमा अब एउटा सिंगल मिन टेस्ट गर्दा टी को भ्यालु कति हुन्छ त टी को भ्यालु x बार माइनस म्यू बाई s बाई रूट n, where s कसरी निकाल्छौँ त s कसरी निकाल्छौँ s equal to 1 by n minus 1 summation x minus x बार को स्क्वायर को रूट अथवा d बाट निकाल्यो भने 1 by n minus 1 summation d square minus summation d by d को स्क्वायर बाई n पनि हुन्छ यसरी। where सर उतापट्टि देखिएन। d भनेको के त x minus a जुन मिन गर्छौँ नि त्यसरी मिन गर्छौँ। अब यसमा एउटा level of significance और 90% जसलाई हामी असाइनमेन्ट लेखौँ 10%, 5%, 2%, 1% यसरी। यो भनेको हामी यसलाई 0.1 भन्छौँ, यसलाई चाहिँ 0.05 भन्छौँ, 0.02 भन्छौँ, 0.001 भन्छौँ। यो त तिमीहरूलाई लेभल अफ सिग्निफिकेन्स पढेकै छौ। अब यसमा एउटा डिग्री अफ फ्रिडम हुन्छ। डिग्री अफ फ्रिडम कति हुन्छ त यसलाई म्युले डिनोट
डिनोट गर्छ n-1 n भनेको नम्बर अफ सैंपल साइज अनि नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन डिग्री अफ फ्रीडम भनेको नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन भनेको एउटा अब्जर्भेसन दिए भने भयो त्यसमा डिपेन्ड हुने अरू अब्जर्भेसन भएको हुनाले त्यसलाई हामी के भन्छौँ त नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन त्यसरी हामीले सिंगल मिन टेस्ट त्यस्तै डबल मिन टेस्टको बिस्तारै पछि गराउँछु हैन अब तिमीहरूलाई यदि पपुलेसन मिन भन्दा सैंपल मिन लेस भयो भने ल्याब टेस्ट भन्छौँ ल्याब टेल टेस्ट भन्छौँ पपुलेसन मिन भन्दा ग्रेटर भयो भने सैंपल मिन राइट टेल टेस्ट भन्छौँ र नट इक्वल टु भयो भने बोथ टेल टेस्ट भन्छौँ त्यो तिमीहरूले जेड टेस्टमा पनि पढ्या छौ हैन वन टेल टेस्ट र टू टेल टेस्टमा नट इक्वल टु भने बित्तिकै टू टेल टेस्ट भयो लेस देन भन्यो भने सुनिरहेछ हैन सुनेको छ सर तर यो बोर्डमा पुरै देखिएको छैन सर सर त्यो त्यसको फर्मुला स्याम्पल भ्यालु भनेर चाहिँ के हो सर कता छ यसको त्यसको स्याम्पल भेरिएन्स भने यताको देखिएन भने यता अलि सार्ने ल देखियो तल छोपिएको छ सर अझै देखियो हैन नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन भन्दा तल छोपिएको छ के पनि छैन नम्बर अफ इन्डिपेन्डेन्ट अब्जर्भेसन भन्दा तल के पनि छैन यसलाई स्क्रिनशट लिने अथवा तिमीहरूले यसको फोटो खिच्ने अन्डर रुट र यो होल 1 divided by हो हैन टोलले s equals to total को फर्स्ट को भन डिग्री अफ फ्रीडम भन्दा इक्वल टु पछि के छ त्यहाँ डिग्री अफ फ्रीडम भनेको इक्वल टु भनेको न्यू यस्तो भी जस्तो भी हुन्छ नि यस्तो म्यू। भी साइन जस्तो यो त हैन न्यू भन्छ यसलाई म्यू हो भी जस्तो लेख्ने भी जस्तो यस्तो भी जस्तो न्यू भन्छ यसलाई भी जस्तो यस्तो लेख्ने त्यो भनेको डिग्री अफ फ्रीडम भनेको n-1 स्मल n-1 लाई डिग्री अफ फ्रीडम भन्छौं त्यसलाई के भन्छ सर त्यो सेम सिम्बललाई न्यू भन्छ के न्यू भी लाई माथि स्मल भी जस्तो लेख के हजुर अथवा स्मल भी जस्तो लेख्ने स्मल भी जस्तो त्यो म्यू भनेको त माथि x बार माइनस म्यू जस्तो माथिको जस्तो छ भन्नु र के हो यो बोले x बार न्यू भने हैन न्यू भने चाहिँ न्यू n e w लेख्छौ न्यू n e u हो खास n e u न्यू नट न्यू हैन न्यू भनेको पपुलेसन मिन हो न्यू भनेको पपुलेसन न्यू भनेको डिग्री अफ फ्रीडम न्यू हैन न्यू नयाँ n e u न्यू सर डिग्री अफ फ्रीडमलाई डीएफ लेख्न मिल्दैन सर डीएफ लेख्न मिल्दैन सिम्बलमा डिग्री अफ फ्रीडमलाई यो त यसलाई हामीले सर्टमा यसलाई डीएफ नै लेख्छ के तिमीहरूलाई यसलाई बाबु डीएफ पनि लेख्छ नि सर एफ पनि लेख्छ के एउटै कुरा हो के ए हस् सर हस् एफ ओके सर ओके
ल दुईटा प्रडक्ट एकै राख्ने केही फरक पर्छ। अनि अब तिमीहरूले यो सारा त सबै सार्यौ त? सारिसक्यौँ सर, साथीहरूले। मेट्नु है अब यो? हुन्छ सर। सर एकछिन बस्नु सर, तलको लेफ्ट साइडको सर नमेट्नु न। अलि जोडले बोल न। लेफ्ट साइडको सर देखेन। अब एउटा यो हेर है तिमीहरूले 202 पेज पल्टाउने एक्सरसाइज 6 को 1 नम्बर क्वेशन हेर है। 1 नम्बर क्वेशनमा के भन्यो भने द लाइफ टाइम अफ 1000 आवर इलेक्ट्रिक बल्ब के भन्छ भने अब क्वेशन पढ्यौ त तिमीहरूले सबैले 1 नम्बर क्वेशन पढ्यौ? हेलो पढ्दैछौँ सर एकैछिन। पढिरहेको छ। ल पढ 1 नम्बर क्वेशन पढ है। सर यसको भेरिएन्सको फर्मुला पनि लेखिदिनु पढ्यो भएको हैन? छ सर। हेलो पढिसक्यो हैन? हेलो सर पढ्यो के हाम्रो सर माइक पढ्यो पढिसक्यौँ। तल आउँदैछ। पढ्यो सर, पढ्यो। अब हेर पढ्यो भने तिमीहरूले के बुझ्नु पर्यो भने इलेक्ट्रिक बल्बको पपुलेसनले के भन्यो भने होल फ्याक्ट्रीको इलेक्ट्रिक बल्बको लाइफ कति एक्सपेक्ट गर्यो भने 4000 आवर चल्छ। एउटा बल्ब लास्ट गर्छ जान्छ कतिसम्म त 4000 आवर। साउन्ड मिलाउँदैछु, सुनिरहेछ? छ सर। सुनेको छ एकदमै सर। महँगो स्वर आयो क्या तिमीहरूले? सुन्यो? सुनिरहेछ सर।
सरको साउन्डै आएको छैन। सरको म्युट छ, सरले म्युट गर्नुभएको हो कि उता बोलिराख्नु भएको छ कि थाहा भएन। हेलो हजुर सर, हेलो हजुर सुन्नुहोस्। ल अब मैले पनि सुने है। ल अब कस्तो हुन्छ भने इलेक्ट्रिक बल्बको कति भन्यो त लाइफ कति 4,000 आवर। तर त्यहाँबाट हामीले एउटा फ्याक्ट्रीको लट लाखौँ प्रोडक्ट हुँदाखेरि 10वटा चाहिँ सेम्पल लिएर हेर्दाखेरि यो लाइफ कति आयो त 4.200 4200 4.6 भनेको 4600 3.9 भनेको 3900 अनि 4.1 भनेको 4100 यसरी आयो। अब के भन्छ भने जुन फ्याक्ट्रीले क्लेम गरेको छ 4000 आवर त्यो तिमीहरूले एक्सेप्ट गर्छौ कि गर्दैनौ? त्यो ठिक छ कि छैन, कि कम र बढी छ, फ्याक्ट्रीले भनेको ठिक छ कि छैन, त्यो हामीले टेस्ट गर्नु छ। त स्याम्पल साइज कति दियो त 10 दियो कि दिएन? हेर त 10वटा छ नि। यस सर। हो 30 भन्दा यदि कम भयो भने हामी आँखा चिम्लेर केही बोल्नै पर्दैन, टी टेस्ट युज गर्ने। 29 सम्म स्याम्पल साइज भयो भने टी टेस्ट हामी युज गर्छौँ। कुरो बुझ्यौ त? बुझ्यो सर। अब हेर, अब म सुरु गर्छु। अब क्वेसन मैले सारिन सल्युसन गरेर तिमीहरूलाई देखाउँछु। 1 नम्बरको सल्युसन गर्दाखेरि सबभन्दा पहिला के लेख्ने त? सबभन्दा पहिला के लेख्ने? स्याम्पल कति छ त? स्याम्पल 10। अब यसमा एच नट तिमीहरूलाई थाहा छ। डिटेलमा लेख्ने हो भने आफै लेख्ने नल हाइपोथेसिस। के लेख्ने त? नल हाइपोथेसिस। अब समझ्या के भने म्यू कति त? 4000 आवर। अब H1 भनेको मैले बोलिरहनु परेन। H1 भनेको नल हाइपोथेसिस। H1 इज के भन्ने त? नट इक्वल टु के भन्ने त? म्यू इज नट इक्वल टु 4000 आवर। नट इक्वल टु 4000। अब बाबुले यसलाई लेस देन द ग्रेटर देन नभएको हुनाले यसलाई तिमीहरूले के भन्ने त? त्यही टोटल टेस्ट। टु टेल टेस्ट भने पनि भयो अथवा बोथ टेल टेस्ट भने पनि भयो, त्यसरी भन्ने। अब यसलाई राम्रो गर्नलाई नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस खोलिदिएको राम्रो, आफ्नै ल्याङ्ग्वेजमा लेख्ने है। त्यसपछि के गर्ने तिमीहरूले? अब युजिङ टेस्ट स्ट्याटिस्टिक्समा T इक्वल टु T भनेको x बार माइनस म्यू कामुनी s बाई रुट n। यो रुट n लेख्ने। अब कम्पुटेसन गर्ने। कम्पुटेसन भनेको x को भ्यालु के राख्ने त? x को भ्यालु यो 10वटा राख है। के राख्छौ त? 4.2 त्यसपछि 4.6 त्यसपछि
3.9 डट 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 मैले राखिदिएँ एकैचोटि 5.6 अब तिमीहरूले आफै गर्न सक्छौ तिमीहरू अब यो सबै तिमीहरूले जोड्ने समेसन एक्स बाबु तिमीहरूले जोड्ने समेसन एक्स तिमीहरूले जोडिसकेपछि मिन निकाल्ने मिन त निकाल्न आउँछ तिमीहरूलाई मिन के गर्ने त मिन भनेको समेसन एक्स बाई एन गर्ने कति भयो जोडेर 44 सर हो सर 44 का मुनि 10 गर्ने 4.4 भनेको यो तिमीहरूले कसरी बुझ्नुपर्छ सर यो 4400 हो है सर तिमीहरूले आफै बुझ्छौ यो मैले बोलिरहनु परेन अब तिमी f इक्वल टु तिमीहरूले अब हेर f इक्वल टु के गर्ने त x माइनस x बार जस्तो कि यो घटायो माइनस 0.2 अनि यो घटायो 0.2 यो घटायो माइनस 0.5 यस्तै यस्तै गर्दै तिमीहरूले लास्टमा के पाउँछौ त 1.2 पाउँछौ अनि के गर्ने त x स्क्वायर गर्ने बाबु तिमीहरूले यसको अब 0.04 गर्ने फेरि 0.04 गर्ने लास्टमा चाहिँ 1.44 गर्ने मलाई समेसन गरेर कसको भन्दैन समेसन एक्स स्क्वायर को सम भन्ने समेसन एक्स स्क्वायर को सम कति भयो त एक्स स्क्वायर को सम कति हुन्छ त कति हुन्छ यो जोडेर लेख्ने आफै तिमीहरूले गर अनि मलाई भन सर यति भयो अब x भनेको 1 by n minus 1 समेसन x minus x बार गरेको छौ नि x minus x बार को स्क्वायर अब तिमीहरूले यहाँ के बुझ्नु पर्यो भने सर तपाईँले त्यस्तो गरिदिनु भयो 1 by n समेसन x स्क्वायर को रुट मात्रै गरिदिनु भयो 1 by 10 minus 1 9 into 3 point कति आयो 3.12 अब यो क्याल्कुलेसन गर्ने कति भयो बाबु लास्टमा 0.347 फेरि गर्न सर ओए रुट नहाल्ने हो सर रुट हाल्यो भने चाहिँ अर्कै आउँछ है सर रुट सहित हो कि रुट हाल्ने कि नहाल्ने सर रुट ए 0.589 0.589 यो 0.589 जुन आयो नि यो भनेको तिमीहरूले आफै बुझ्छौ 4400 आवर हो 4400 आवर तिमीहरूले फेरि देख्दैन होला 4400 आवर यो भनेको 589 आवर हो यो भनेको इन्टु मल्टिप्लाइड बाई 1000 गरेको यो मल्टिप्लाइड बाई 1000 गरेको यो बुझ्छौ तिमीहरूले यो चाहिँ सर सबै 1000 मा दिएको हुनाले तपाईले के गर्नुभयो भने त्यसलाई 1000 ले मल्टिप्लाई गर्नुभयो त्यो त बुझ्छौ नि बाबु तिमीहरूले मज्जाले सर हो अब हेर यो पनि 1000 ले मल्टिप्लाई गरेको हो अब यसको तिमीहरूले अब यसको एकचोटि बोर्ड आज अहिले सानो छ त्यसैले तिमीहरूले यसलाई सारी हाल्नु पर्यो अथवा स्क्रिनशट लिइहाल्नु पर्यो है बाबु यसको स्क्रिनशट लिइहाल्नु पर्यो अथवा सारी हाल्नु पर्यो
कन्फ्युजन केही छ भने सोधिहाल्ने है, कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्ने। मेटो त सर एकैछिन है त सर हजुर H1 इक्वल टु μ1 लेख्दा नि हुन्छ कि x बारै लेख्नुपर्छ? एक्स बारै लेख्ने नि, एक्स बारको भ्यालु नट इक्वल टु यति भयो भने यो सिग्निफिकेन्ट हुन्छ होला। यहाँ त अब फेरि माथि म्यू छ नि त है। म्यू त भयो नि, पपुलेसनको भ्यालु हो 4000, त्योसँग स्याम्पल मिल्छ कि मिल्दैन टेस्ट गर भने हो के। त्योसँग स्याम्पल मिल्छ कि मिल्दैन। त्यो कम्प्युटेसनको एकचोटि भन्नु न। कम्पुटेसन अफ मिन हो, कम्पुटेसन अफ मिन सबभन्दा सजिलो यही लाग्नु पर्ने तिमीहरूलाई। कम्पुटेसन यो सबै क्वेसनबाट भ्यालु राखेको, यो जोडेर कति भयो, यो अघि कति भनेको थियो तिमीहरूले 44 भनेको थियो, जोडेर 44/10 गर्यो 4.4 आयो। 4.4 x माइनस x बार निकालेको 4.2 माइनस 4.4 4.6 माइनस 4.4 3.19 माइनस 4.4 त्यसरी गरेर यो भ्यालुहरु निकालेको हो कि हैन? हो सर। अनि त्यसैको स्क्वायर गरेको, यो स्क्वायर गरेर अघि तिमीहरूले भनेको थियो 3.12 आउँछ हैन त? यस सर। अब यो अहिले भ्यालु सबै आयो। अब मलाई डिसिजन गर्न छ, डिसिजन गर्नु छ, त्यसैले मैले धेरै लामो कुरा नगरिकन म यसलाई नेटमा खोजे है त। अब तिमीहरूले के बुझ्नु पर्यो भने हेर ल, की कति छ त? x बार माइनस म्यू, x बार माइनस म्यू by s by root n, this is 4000 minus 4400 divided by 589 by root 10. यसको भ्यालु कति भयो त? 2.148. 18 पछि 148. 2.148. 2.148 अथवा 2.15 भयो, ठिकै छ। यो माइनसमा आयो होला हैन? अनि टी को मोडुलस ए हजुर सर, यो म्यू कहाँबाट 4400 भयो सर? स्याम्पल मिन पो 4400 हैन? ल ल त्यसो भए ठिक छ। 248 त्यसो भए मोडुलस जहिले पनि चाहिन्छ, नेगेटिभमा आयो भने मोडुलस दिने। therefore computational value of t 2.148 tabulated 0.05 df कति त 9, df equal to 9। अब तिमीहरूले डिग्री अफ फ्रिडम कति हुन्छ त? 9। डिग्री अफ फ्रिडम कति भयो? 9 भयो। अब तिमीहरूले के बुझ्नु पर्यो भने
अब तिमीहरूले जसरी पढेको अब यो जेड को भ्यालु पढ्छौ 1.645 1.96 2.33 2.58 यो 90%, यो 95%, यो 98%, 99%, त्यो कुराहरू अब यहाँ हुँदैन। यी टेस्टमा यो भ्यालुहरू तिमी पढेको यो भ्यालुहरू अहिले हुँदैन। अहिले के हुन्छ त लेभल अफ सिग्निफिकेन्ट भनेन भने सदाबहार कति पर्सेन्ट हो? 5%. 5%। डिग्री अफ फ्रिडम यसमा अलवेज हुन्छ n - 1। n को भ्यालु 10, त डिग्री अफ फ्रिडम कति भयो? 9 भयो डिग्री अफ फ्रिडम। 9. अब हामीले बुकको यो बुकको पेज लास्ट पेजमा जाने बुकको पेज नम्बर कतिमा जाने भने तिमीहरूले बुकको पेज नम्बर 300 तिमीहरूले 86 पेजमा जाने 386 पेजमा जाने गयो सबैले? Yes sir. गयौँ सर। सर गयो। यहाँ हेर लेखिया छ लेभल अफ सिग्निफिकेन्ट अफ टु टेस्ट टेस्ट। यहाँ लेखिया छ नि लाइनमा हेर त तल। हो सर। हो अब यहाँ हेर भर्टिकल लेखिया छ डिग्री अफ फ्रिडम 1 2 3 4 5 देखि धेरै छ त्यहाँ डिग्री अफ फ्रिडम लेखेको देखियो त? यस सर। त्यहाँ 9 मा औला राख्ने डिग्री अफ फ्रिडमको तल 9 मा 1 देखि छ 9 छ नि 9 मा औला राख्ने है। अनि टु टेस्ट लेभल अफ सिग्निफिकेन्ट अफ टु टेस्ट टेस्टमा थर्ड लाइनमा हेर 0.05 छ कि छैन? हो सर। 0.05 एउटा औलालाई तल ल्याउने 9 डिग्री अफ फ्रिडमको औलालाई राइटतिर लाने एउटा नम्बर छ त्यो नम्बर कति छ? 2.262. हो थ्याङ्क यू। यहाँ आफ्नै मनले के लेखिदिने 2.262 यो त बुझ्नुपर्छ तिमीहरूले। यो बुझ्यौ त बाबु हेर्ने तरिका बुझ्यौ त? बुझ्यौँ सर। के भयो कसै हाया त्याग नगर यहाँ सुन राम्ररी। तिमीहरूले 10% भन्यो भने किन हेर्ने कति हुन्थ्यो यसको 9 डिग्री अफ फ्रिडममा भ्यालु 1.833. 20% मा 20% मा 1.383. 99% मा 1% मा 4.789. 1% 1% 2821. 3.250 होला। 3.25. हो 0 ए, ए। अब मेरो 0.1 भनेको नि त त्यो भनेको। ठिक छ अब तिमीले अब लेभल अफ सिग्निफिकेन्ट माथिको हेर है 210 टेस्ट जहाँ लेखेको छ त्योभन्दा माथि 110 टेस्ट आयो भने 110 टेस्टको केस भयो भने 9 डिग्री अफ फ्रिडममा 5% मा कति हुन्थ्यो भ्यालु? कति भन्नुभयो सर? 5% अफ सिग्निफिकेन्टमा यदि 110 टेस्ट हो भने कति हजुर। भ्यालु हुन्छ 9 डिग्री अफ फ्रिडममा? 1.833. 110 टेस्ट हेर्दाखेरि माथिबाट लेभल अफ सिग्निफिकेन्ट हेर्ने टुल 10 टेस्टमा छ भने त्यहाँ एक लाइन तलबाट हेर्न थाल्ने है। मलाई अब 110 को 0.05 मा 6 डिग्री अफ फ्रिडमको भ्यालु भन त 110 टेस्टको मलाई के भन्ने तिमीहरूले
110 टेस्टको 5% मा 6 डिग्री अफ फ्रिडमको भ्यालु भन त 1.943 1.943 943 ओ अब मैले के भने मेरो स्टुडेन्टलाई मैले की टेस्ट हेर्न सिकाउनु पर्दैन कि पर्छ पर्दैन सर अब मेरो स्टुडेन्टलाई की टेस्टको सर टेबल एकचोटि हेर्न भनिदिनु न कसरी हेर्ने रे एकचोटि भनिदिनु न सर ल 110 टेस्ट भयो भने कुन भ्यालु हेर्ने सेकेन्ड कलमको कि फर्स्ट थर्ड कलमको 5% मा सेकेन्ड कलम फर्स्टको सेकेन्ड हेर्नु पर्यो ओ माथिबाटको सेकेन्ड हेर्नु पर्यो कि परेन पर्यो सर 210 टेस्ट हो भने थर्ड हेर्नु पर्यो हेर त्यहाँ क्लियर गरेछ 110 टेस्टको लागि माथिको लेभल अफ सिग्निफिकेन्ट 210 टेस्टको लागि तल डिग्री अफ सिग्निफिकेन्ट दिएकै छ नि अब हेर मलाई तिमीहरूले 210 को 0.1 मा 0.1 को 15 डिग्री अफ फ्रिडमको भ्यालु भन त 0.12 टेस्ट को 0.1 को 15 डिग्री 1.753 1.753 कति 1.753 sir 1.753 थ्याङ्क यू सबैले बुझ्यो त yes sir let's go गर्छला अब बोल्नु तिमीहरूले बुझ्यौ सर यो सर बुझ्दै बुझिएन बुझेन सर 1 वाला चाहिँ बुझ्नु सर 212 को चाहिँ बुझेन सर तिम्रो अगाडि बुक छ नानी कुनै बुक छ बुक छ सर सर एन्ट्री छ भने त्यो बुकको तिमीहरूले आजै गएर के गर्ने स्टेसनरीबाट 10 रुपियाँमा पाउँछ त्यो स्ट्याटिस्टिकल टेबलको बुक पाउँछ 25 रुपियाँ भइसक्यो अहिले 25 रुपियाँमा स्ट्याटिस्टिकल टेबलको बुक पाउँछ है त्यो किन्ने त्यो अनि नभए अहिले लाइफ क्राइसिस म्यानेजमेन्टलाई बुकबाटै हेर्ने लास्ट पेजमा है बुकको लास्ट पेजमा लेखिया छ क्रिटिकल भ्यालु अफ की टेस्ट लेखिया छ जुनसुकै बुकको पछाडि लेखिया छ हेर त क्रिटिकल भ्यालु अफ स्टुडेन्ट टी टेस्ट लेखिया छ की डिस्ट्रिब्युसन लेखिया छ हेर्यौ तिमीहरूको अगाडि टेबलै छैन कि यहाँ ए भयो सर मैले बुझेँ सर थ्याङ्क तिमी एकजना बुझेर भएन मलाई सबैले बुझ्नुपर्छ यू बुझेन सर फेरि भन्दैन सर यहाँ अर्कै किताब छ के मसित त खनालको अरे जुनसुकै बुक भयो नि एउटै कुरा हो टेबलको भ्यालु फरक हुन्छ त टेबलै हो सर अनि क्वेशनै छैन सर कुन सेक्सन हो तपाईँ ए भाइ क्वेशन छैन भने मैले भनेको टी टेस्टको क्वेशन तिमीहरूले पहिले फर्स्टमा सबै क्वेशन कति पेज छ भने यहाँ 2 पेज छ 10 वटा 3 पेज 4 पेज 5 पेज 6 पेज 7 पेज यो 7 पेजको फोटो खिचेर जोसँग चाहिँ यो बुक छ नि के कुन पब्लिकेसनको यो ड्रिमल्यान्ड हो जोसँग बुक छ यो 7 वटा पेजको फोटो खिचेर ग्रुप मेसेन्जरमा हालिदिने मलाई थाहा छ कोसँग यो बुक छ मैदानी नगएर तुरुन्तै हालिदिनु पर्ने हिजो अस्ति हालिदिनु पर्ने तिमीहरूले बुझ्दै सबै बुकको सबै क्वेसन सबैलाई सेयर गरिदिनु पर्दैन मलाई सजिलो हुन्छ नि त खै सर अरू सबैलाई चाहिँ ड्रिमल्यान्ड पब्लिकेसनको पढाइरहेको रहेछ हामीलाई चाहिँ पकटाइ किन एउटा मात्र खनालको पढाइरहेको केही पनि फरक पर्दैन तिमीले खनालको
अब सर अब कलेज लाग्यो भने त सरले पढाउनुहुन्थ्यो केही फरक पर्दैन थियो। अब अहिले हेर्नु पर्यो नि क्वेसन पनि छैन, कुन क्वेसन हेर्ने आजको अर्को बुक छ। अरे भाइ तिम्रो तिमी भिडियो भने खनाल पब्लिकेसनको 3 नम्बर क्वेसन यहाँ हो। त्यहाँको सर यो भ्यालु हेर्न सिकाइदिनु, यो भ्यालु हेर्नै जान्दैन के सर। भ्यालु हेर्न अब यो सेल यामा 1 यसको प्र्याक्टिसमा हुन सक्छ, प्रोडक्सनमा हुन सक्छ, क्वालिटी घटाउने 0.1 for 15 degree of freedom. किन आएको 0.1 को 15 degree of freedom यो दुवै एउटै भ्यालु हो। अब यहाँ हेर तिमीहरूले टेबल छ तिमीहरूको अगाडि दुवै एउटै भ्यालु हो है। अब तिमीहरूले मलाई के भन्नु पर्यो बुक छ है अनि त्यहाँ क्रिटिकल भ्यालु अफ टी डिस्ट्रिब्युसन लास्ट पेजमा भेटायो त्यो पना क्रिटिकल भ्यालु अफ स्टुडेन्ट टी डिस्ट्रिब्युसन भेटायो। F distribution भेटायो सर। critical value of T square level of significance critical value student T हो distribution त्यही हो त्यहाँ हेर बाबु त्यहाँ माथि लेख्या छ लेभल अफ सिग्निफिकेन्ट 1 टेल टेस्ट तल लेख्या छ लेभल अफ सिग्निफिकेन्ट 2 टेल टेस्ट लेख्या छ। हजुर सर। अनि यहाँ ठाडो हेर फर्स्ट लाइनमा लेख्या छ डिग्री अफ फ्रिडम अनि 1 2 3 4 5 सरी छ है। अब तिमी हेर तिमीलाई 10% भनेको 0.1 को 15 डिग्री अफ फ्रिडममा 1 टेल टेस्टको भ्यालु कति छ त तिम्रो पहिला भर्टिकली त्यहाँ फर्स्टमा 10 मा औला राख्यौ त 1.341 होइन 1 टेल टेस्टको भ्यालु भयो 1.372 हो ए 15 सरी हो 1.341 हो 15 मैले 10 डिग्री अफ फ्रिडममा हेरेँ हो 1.341 ठीक छ हेर्यौ सर पन्नै नभेटेर हो त्यही चाहिँ यदि 2 टेल टेस्टमा गयो भने त्यही कुरा यदि हामी 2 टेल टेस्टमा गयो भने यहाँ 2 टेल टेस्टमा यसको भ्यालु भयो सबैले भन्यो यसको भ्यालु भन्यो तिमीहरूले 1.753 तर यसमा के हुन्छ त 15 कै 0.1 मा त के हुन्छ 1. कति 753 तिमी किन भने मैले जसले आउने त्यसले पो भन्छ अनि कसले सोध्यो अब आयो सबैलाई सर टेबल हेर्नलाई चाहिँ पहिला चाहिँ विचार गर्ने यो भएपछि तिमीहरूलाई अप्ठ्यारो हुँदैन यो टेबल हेर्न सिक्यो। अब टेबलमा मैले फर्केर गइनँ है अब ठ्याक्कै भ्यालु भन्छु अर्को क्वेसनदेखि त म टेबलको भ्यालु भनेर कतिले त्यहाँ टी क्यालकुलेटेड भनेपछि बित्तिकै तिमीहरूले लेभल अफ सिग्निफिकेन्ट र डिग्री अफ फ्रिडम राख्न बित्तिकै सर यति लेख्नुहोस् भ्यालु भनेर तिमीहरूले भन्न सक्छौ नि। अब सकिन्छ सर यसमा यो क्वेसनमा चाहिँ त्यो लेभल अफ सिग्निफिकेन्स 5% र डिग्री अफ फ्रिडम 9 भनेर क्वेसनमै छ हो छैन बाबु लेभल कसरी राखियो सर यो हो यो एकदमै सजिलो छ सबभन्दा सजिलै यो छ लेभल अफ सिग्निफिकेन्ट तोक्यो भने तोकेकै राख्ने यदि बुकमा तोक्या छैन भने यो क्वेसनमा तोकेको छैन तोकेन भने सदाबहार के हुन्छ त 5% सदाबहार कति हुन्छ 5% 5% लाई हामी कसरी भन्छौँ म्याथमेटिक्समा 0.05 भन्छौँ भन्दैनौ त्यसरी भन्छौँ नि 0.05 भन्छौँ नि त हजुर। अब डिग्री अफ फ्रिडम कसरी आयो
जतिवटा आइटम छ स्याम्पल छ त्यो -1 total number of independent events of the system is known as degree of freedom. So if n is 10 then their degree of freedom is n-1 9 sample size को आधारमा जो degree of freedom हुन्छ is clear क्लियर भयो सर क्लियर भयो अब यो भएपछि मलाई चाहिँ अब सक्यो यो भनेपछि मैले यहाँ लेख दिएँ अब T calculated के भयो त क्याल्कुलेटेड टी स्मलर भयो T tabulated भयो यो त बुझ्छौ नि तिमीहरुले यस सर टेबल को भ्यालु क्याल्कुलेटेड भ्यालु स्मल भयो भने h0 sf क्याल्कुलेटेड भ्यालु धेरै भयो भने h1 sf त्यो थाहा छ नि तिमीहरुलाई यस सर क्याल्कुलेटेड थोरै भयो भने h0 sf क्याल्कुलेटेड धेरै भयो भने h1 sf थाहा छ तिमीहरुलाई यस सर त्यसैले अब के लेख्ने त डिसिजन गर्ने डिसिजनमा के लेख्ने त डिसिजनमा यो डिसिजन है डिसिजनमा के लेख्छौ र भन न Your 0 accepted. 0 is accepted. Computational value of T is less than Tabulated value of tabulated value of T tabulated value of T Therefore, significance level H0 of 5. is at 0.05 degree of freedom line hence के लेख्ने HO is accepted. accepted यसैलाई तिमीलाई लेख्न मन लाग्यो भने नभए केही फरक पर्दैन h1 is rejected लेखे पनि एउटै कुरा हो अथवा दुईटै लेखे पनि केही फरक पर्दैन एउटै कुरा हो अब h0 is accepted h0 is accepted hence के त h0 is accepted the average अब We question accept the hypothesis. average lifetime of question of electric bulb Bulb 4000 hours is rejected है ना Accepted होला नि सर के हुन्छ यो accepted भयो accepted thank you accepted not rejected rejected कुन बेला हुन्थ्यो त टेबुलेटेड सानो भएको भए सर यसमा कहाँनिर झ्यार भयो क्वेशनमा त्यो भन झ्यार छ के भन्नुभयो सर गडबड छ झ्यार छ क्लियर छैन क्लियर छ सर एकदम क्लियर छ एकदम अब तिमीहरुले 2 नम्बर बुक क्वेशनमा हेर है 2 नम्बर क्वेशनमा
sample size 10 दियो, large sample number of products in this month. अनि के भन्यो भने our light of data would like appreciate suggested that the mean of number of items per produced in the population. Average मा कतिजना कतिवटा प्रोडक्ट गर्छ त न्यू को भ्यालु कति दिएको छ 58 58 न्यू. लेभल अफ सिग्निफिकेन्स कति दियो 5%. डिग्री अफ फ्रिडम कति हुन्छ 9 हुन्छ सर. 9 को Nine भ्यालु दिएको छ। उले क्वेशनमै दिएको छ त्यो हेर है कति यो केवलै हेर्नु नपर्ने कुरो बुझिराख्नु यो यस सर. किनभने क्वेशनमा यसमा पनि लेभल अफ सिग्निफिकेन्स दिएन त्यसैले 5%. एउटा अब्जर्भेसन छ त्यसैले डिग्री अफ फ्रिडम 9. अब भ्यालु ट्याब्लेटेड भ्यालु त क्वेशनमै दिएको छ अनि हजुर सर। क्वेशनको भ्यालु अलिकति दया माया परे पनि तिमीले बाहिरको युज गर्न पाउँदैनौ टेबलको युज गर्न पाउँदैनौ हुन सक्छ यो यदि 2.262 यो इन्करेक्ट भ्यालु त टेबलबाट हेरेर इन्करेक्ट भ्यालु भए पनि यो बुकमै दिएको क्वेशनमै दिएको भ्यालु युज गर्नुपर्छ टेबलबाट हेर्न पाइएन कुरो बुझ्यौ मैले भन्न खोजेको बुझ्यो बुझ्यौँ सर. सर। बुझेँ सर। यदि तिमीले 5% मा 9 डिग्री अफ फ्रिडममा अर्कै भ्यालु 2.72 पाए पनि 2.272 पाए पनि त्यो राख्न पाइएन जे क्वेशनमा दिएको छ त्यही युज गर्नुपर्छ है त हुन्छ सर। दिएको छैन भने टेबलबाटै हेर्छौ र तिमीलाई के भन्छु भने 99% केसमा मिस्टेक दिँदैन जे टेबलको भ्यालु हुन्छ त्यही यहाँ लेखेको हुन्छ है कुरो बुझ्यौ त यस सर. बुझेँ सर। अब तिमीहरूले यो 10 वटा आइटम पनि दिएको छ 51 52 53 सेम क्वेशन भएको भएन 1 नम्बर 2 नम्बरलाई भन त भयो सेमै सर. छ। यो टेस्ट के लेस देन ग्रेटर देन टेस्ट गर्न भनेको छ त कहाँबाट हेर छैन सर. in the light data would be appropriate छैन सर। to suggest the mean number of item produced this month population भनेको छ यो बोथ टेल टेस्ट के भ्यालु भयो यसमा पनि तिमीहरूलाई कन्फ्युजन हुनु भएन अब 3 नम्बर क्वेशनमा जाने 3 नम्बर क्वेशनमा गएपछि अब तिमीहरूलाई म्यू को भ्यालु दिइसक्यो 3500 ठीक छ ठिक छ सर। छ. अनि 6 वटा स्याम्पल 6 वटा स्याम्पल दिएको छ 5% लेभल अफ सिग्निफिकेन्स 5 डिग्री अफ फ्रिडम हुन्छ 5 डिग्री अफ फ्रिडम हुन्छ हो सर। बिलो द स्ट्यान्डर्ड भनेको छ 110 टेस्टको कुरा लेफ्ट आयो भने चाहिँ बिलो बिलो भन्न बित्तिकै लेफ्ट टेल टेस्ट अब त्यो केसमा एस बार लेस देन 3500 भन्यो म्यू चाहिँ 3500 एस बार के भन्यो त लेस देन 3500 हुन्छ भन्ने टेस्ट गर अरु 110 टेस्ट मात्रै तिमीहरूलाई टेबलको भ्यालु हेर्न गाह्रो होला है टेबलको भ्यालु हेर्न गाह्रो हुँदैन 3 नम्बर गरिदिनु पर्छ त गरिदिउ पर्दैन सर। किन होला सर? टीको भ्यालु माइनस अनि प्लस गर्ने हैन यसमा 3 को टीको भ्यालु त प्लसमै हुन्छ यहाँ त हैन यदि माइनस आयो भने त्यो लेफ्टमा प्लस गर्ने कि के गर्ने यसमा त्यो केही भएन सुन न तिमीले जुनसुकै ठाउँमा यदि नेगेटिभ आयो भने टीको भ्यालु क्याल्कुलेटेड भ्यालु कहीँ पनि नेगेटिभ हुँदैन जुनसुकै टेस्टमा नेगेटिभ आयो भने त्यो मोडुलस लिएर पोजिटिभ बनाइदिइहाल्ने ए हुन्छ सर जहिले पनि जुनसुकै टेस्टमा जुनसुकै फर्मुलामा यदि क्याल्कुलेटेड भ्यालु नेगेटिभ आयो भने मोडुलस लिएर त्यसलाई पोजिटिभ बनाइदिइहाल्ने त्यो मूल मात्र हो है त्यो ठीक छ यस सर अब मैले मेरो
स्टुडेन्टहरूलाई धेरै आज मैले भनिर धेरै कुरा गर्दा पनि गरिन है। अब तिमीहरूलाई 6 नम्बरसम्म आफै गरेर ल्याउने भने है त मैले। अब म 4 नम्बर पढ्छु, 5 नम्बर पढ्छु है। 5 नम्बर म गरिदिन्छु एउटा ल। हुन्छ सर गरिदिनु। 5 नम्बर म गरिदिन्छु। मलाई चाहिँ 6 सेक्सनको मात्रै ग्रुप म्याचिङले भेटायो बिबिएस फर्स्ट एमबिएस फर्स्ट सेमको है। त्यसमा मैले हालिदिएँ होइन। अरू कम्बाइन्ड म्यासेन्जर छ भने त्यहाँबाट फरवार्ड गराए है कसैले। 6 सेक्सनवाला म्यासेन्जरमा मैले हालिदिएको छु, तिमीहरू आफै हाल्ने है। अब मलाई के गरिदिनुपर्छ यो क्वेसन हेर त, कति सजिलो क्वेसन छ। सबभन्दा सजिलो क्वेसन यही छ। के भनेको छ भने पपुलेसन मिन 53, स्याम्पल साइज कति क्वेसनमै दिएको छ सिधा। 16 साइज कति 16 छ सम सर। अफ डेभिएसन टेकन फ्रम मिन कति 135। 135। यति तीनटा कुरा मात्रै गिभन छ, केही पनि गिभन छैन है। अनि त्यसबाट एस निस्क्यो निस्केन हेर त। त्यति गिभनबाट एस निस्क्यो। 56 छ कि 53 छ हौ त्यो दिएको। 56 हो। 56 छ है। माथि 53 छ अनि फेरि तल पपुलेसन ह्याभिङ 56 एज मिन भनेको छ। त्यो त म्यू भयो नि। ठिक छ। सर यक्स बार त 50 यक्स बार होला 53 त। म्यू चाहिँ 56 हैन। सरले हो त्यो माथि मिस्टेक गर्नुभयो। अब यो अब टी त तिमीहरूलाई थाहै छ एस बार माइनस म्यू बाई एस बाई रुट एन गर्ने। अब तिमीहरूले यो क्वेसन आफै गर्न सकिहाल्छ, त्यसमा केही छँदै छैन। छ त छैन सर। अब टेबल भ्यालु हेरिहाल्छु। लेभल अफ सिग्निफिकेन्स छ कि छैन यसमा? लेभल अफ छ सिग्निफिकेन्स सर। दुईटा दिएको छ सर। दुईटा दिएको छ, दुईटामा टेस्ट गर्नुपर्छ। यो नयाँ कुरा आयो है। एउटामा सिग्निफिकेन्ट एक्सप्लोड एसेट, अर्कोमा एक्सप्लोड रिएक्ट पनि हुन सक्छ। थाहा छ तिमीहरूलाई? थाहा छ सर। अब पहिला यसको भ्यालु निकाल्दा तिमीहरूले कति आयो? टीको भ्यालु -4 आउँछ सर। कति? -4 -4 सर। Calculated कति भयो? -4 यस सर। Calculated कति भएछ? 0.95। अघि 0.05 15 डिग्री अफ फ्रिडम को कति भ्यालु दियो? 2.13। फेरि के भने कि tabulated 0.10 15 डिग्री अफ फ्रिडममा फेरि अर्को भ्यालु दियो कति त? 2.95। दुईटा भ्यालु दियो है।
दुवै भ्यालुमा एउटै डिसिजन हुने भयो यो क्वेसनमा संयोगले सुनिरहेको छौ मैले बोलेको यस सर यो तलको देखिया छैन है तलको एक लाइन देखिया छैन है छैन सर त्यही 2.13 सम्म मात्रै देखाएको छ 0.213 सम्म देखिया छ त्यही टी ट्याबुलेटेड तपाईँले हजुर लेख्नु भएको थियो नि 2.13 त्यहाँसम्म मात्रै देखाएको छ त्योभन्दा मुनिको लाइन देखाएको छैन सर therefore he calculated यो सबैले बुझ्यो 4 he calculated 0.05 क्यालकुलेटेड भ्यालु त -4 आउँछ हैन अनि त्यसो भनिरहनु पर्छ त कतिचोटि बोलेको सुन्दैन तिमीहरूले अलवेज माइनस आयो भने 100% सबै केसमा मोडुलस भ्यालु राख्ने भने छु नि त हो यदि के भन्यो टी क्यालकुलेटेड यो बुकमै दिएको क्वेसनलेटेड दुईटा क्वेसनमा चेक गर भनेको छ 0.10 15 डिग्री अफ फ्रिडम 0.01 हो सर 0.01 हो 0.01 हो 1% मा यो दियो है दुवै लेभल अरु क्वेसनमा एउटा डिग्री अफ एउटा लेभल अफ सिग्निफिकेन्स दिन्थ्यो यसमा दुईटैमा टेस्ट गर भन्यो है फर बोथ केस टी क्यालकुलेटेड इज ग्रेटर देन टी ट्याबुलेटेड बोथ केसमा हैन यस सर so for both case HO is rejected H1 is accepted H1 is Yes, sir. accepted so there is significant difference between population and sample mean कुरो बुझ्यौ yes sir there is significant difference हजुर not equal significant difference between population and sample is clear यस yes sir यसरी डिसिजन गर्ने सबभन्दा सजिलो क्वेशन यो भएर कति सानो नसकियो त सकेन ओके सर सजिलो छ कि गाह्रो छ सजिलै लाग्यो अहिलेसम्म सजिलो छ अब अरु क्वेशन कस्तो छ अब अर्को टी पढाउँछु यस्तो देख्दै के लेख्नु छ भाइ आजलाई यति नै गर आज योभन्दा बढी मैले पढाइन आज तिमीहरूलाई खालि आफै प्र्याक्टिस गर भने दुईटा डबल स्याम्पल टेस्टको बिस्तारै म भोलि अर्को दिन डबल स्याम्पल टेस्ट पढाउँछु त्यसपछि पेयर टेस्ट पढाउँछु तीनटा टेस्ट छ यसमा त्यसपछि बिस्तारै बुझिया छ होला डिसिजन एकचोटि भनिदिनु न फेरि भन त डिसिजन एकचोटि भनिदिनु न डिसिजन भनिदिने डिसिजन आएन तिमीहरूलाई डिसिजन त्यस्तो त नहुनु पर्ने डिसिजन यस्तो हुन्छ म यहाँ लेख्छु है अलिकति at 0.05 15 degree of freedom he calculated is less than he calculated is greater than he tabulated also 0.01 15 degree of freedom he calculated is greater than he tabulated यति त बुझ्यो डिसिजन
Here, both case he calculated as a computational value is greater than critical value अथवा he tabulated अथवा critical value and S0 is rejected अथवा S1 is accepted एउटै कुरा हो hence there is significant difference between sample mean and population mean सक्यो यो त लेख्न आउँछ भनेर नलेखे नि त मैले तिमीलाई लेख्न आउँछ भनेर छोडिदिएको हो सर यो V15 भनेको चाहिँ के दिएको हो के भयो यो V इक्वल्स टु 15 छ नि 15 होला 14 हैन 15 छ 15 हजुर 15 नै हो सर हेर्नु पर्ने यो बुझेन त यो सुरुमा 15 DF मा हेर्नु भनेको हो सर यो हो थ्यांक यू फ्रीडम भी भनेकै सर यो तिमीहरुले टोटल टेस्ट चाहिँ कसरी भयो प्लिज कीप क्वाइट अब मैले के भने यसको लागि मैले के बोले भने भी लेखे पनि उही कुरा हो डिग्री अफ फ्रीडम लेखे पनि उही कुरा हो मैले सुरुमै क्लासमा आउन बित्तिकै आज भनेको हो त्यसैले भी भनेको डिग्री अफ फ्रीडम हो डिग्री अफ फ्रीडम भनेको भी हो दुईटै एउटै कुरा हो मैले सुरुदेखि नै क्लासमा आएकोदेखि नै मैले स्टुडेन्टहरुलाई मैले भन्दै गएको छु त्यसैले भी भनेको पनि डिग्री अफ फ्रीडम हो तिमीहरु नझुकिने भी भनेको पनि डिग्री अफ फ्रीडम हो डिग्री अफ डीएफ लेखे पनि डिग्री अफ फ्रीडम हो त्यसमा नझुकिने एउटा कुरा अर्को कुरा यो भ्यालु कहाँबाट आयो भने भ्यालु 0.05 को बोथ टेल टेस्ट को 15 मा टेबलबाट हेरे पनि भयो तर नहेर्ने किनभने क्वेशनमै प्रोभाइड भयो भने हामी टेबलमा हेर्छौं त हेर्दैनौ अनि इन केस यो दिएन भने त यो दुईटै भ्यालु 2.13 2.95 हामी कहाँबाट हेर्छौं त टेबलमा हेर्छौं टेबलमा पनि यही होला इन केस टेबलमा हेरेर अर्कै टेबलमा अर्कै भ्यालु छ भने हामीले एकछिनको लागि 100% करेक्ट टेबलकै भ्यालु हो क्वेशनको भ्यालुलाई नै हामीले अब एकछिनको लागि 100% करेक्ट क्वेशनको भ्यालुलाई बुझ्ने र एकछिनको लागि टेबलको भ्यालुलाई के बुझ्ने इनकरेक्ट बुझ्ने त्यो हिसाबले मेरो स्टुडेन्टले त्यसरी गर्छ क्लियर यस सर क्वेशनमा दिएको छ भने टेबल हेर्नै परेन जे इनकरेक्ट भ्यालु दियो जस्तो सुकै भ्यालु दियो जे टेबलमा दिएछ त्यसैलाई करेक्ट मानेर गर्नु पर्यो तिमीहरुले अनि इन केस दिएको छैन भने तिमीहरु थाहै छ तिमीहरुलाई अनि लेभल अफ सिग्निफिकेन्स तोकेन त्यो 1 टेल टेस्ट होस् या 2 टेल टेस्ट होस् लेभल अफ सिग्निफिकेन्स दिएन भने अलवेज 5% मा हेर्ने सकिगयो हैन सर हजुर त्यो लास्टमा तपाईले लेख्नु भएको छ नि हेन्स देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन भनेर छ नि यो चाहिँ खासमा त्यो एचओ इज रिजेक्टेड भएको भएर भएको हो कि जे एक्सेप्टेड भए पनि रिजेक्टेड भए पनि यही लेख्ने हो तिमीहरुले आफै यसको डिबेट आफै गर्ने हेर एच नट एक्सेप्ट भयो भने के हुन्छ स्याम्पल र पपुलेसनमा कुनै डिफरेन्स छैन देयर इज नो difference there is not significant difference राम्ररी बुझ्नु एच नट भनेको नट
एच नोट भनेको नोट डिफरेन्स हो एच नोट भनेको नोट डिफरेन्स हो H1 भनेको डिफरेन्स हो हो सर अनि H1 H1 एक्सेप्टेड छ त्यही पनि सिग्निफिकेन्स डिफरेन्स लेख्नु भएको छ नि त हो त्यही त हो नि एच नोट ए सुन न बाबु सुन यहाँ राम्ररी बुझ एच नोट एक्सेप्ट गर्न बित्तिकै हजुर एच नोट एक्सेप्ट गर्न बित्तिकै नोट डिफरेन्स कुनै फरक छैन स्याम्पल र पपुलेसनमा कुनै फरक छैन बुझ्नु पर्यो तर हाम्रो केसमा H1 एक्सेप्ट गर्यो H1 एक्सेप्ट गरेको केसमा सधैँ के बुझ्ने भने स्याम्पल र पपुलेसनमा डिफरेन्स छ H1 एक्सेप्ट गर्यो भने डिफरेन्स छ H नोट एक्सेप्ट गर्यो भने डिफरेन्स छैन डिफरेन्स छैनलाई नोट सिग्निफिकेन्ट डिफरेन्स लेख्ने डिफरेन्स H1 एक्सेप्ट गर्यो भने सिग्निफिकेन्ट डिफरेन्स लेख्ने क्लियर क्लियर एकदम थ्याङ्क यू Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.